ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन भक्त महानुभावहरू, आज पनि पावन बिहानीमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यो दिव्य सत्सङ्गमा, भगवत साधनामा, ध्यान भक्तिमा। सीता भट्टराई माताजी, टङ्क परियार प्रभु, राधे राधे। सबैलाई हार्दिक नमन, स्वागत। नमो नारायण। आज हामी कठोपनिषदको दोस्रो अध्यायको तृतीय वल्लीबाट विशेष चर्चा गर्दैछौँ, ब्रह्म विषयक। हिजोको प्रसङ्ग 15औं मन्त्रमा थियो कि त्यो परब्रह्म परमात्मा कुनैबाट प्रकाशित हुँदैन, स्वयं प्रकाश छ र उसले नै, उसैको प्रकाशले नै, उसैको ज्ञानले नै सबै प्रकाशित हुन्छन्, सबै अस्तित्वमा आउँछन्। ऊ भएको कारणले, ऊ भएकोले सबै छन्। परमात्मा भएकोले मानिस छ, ईश्वर भएकोले मानिस छ, मानिस भएकोले ईश्वर होइन। हामी छौँ र हामीले कल्पना गरेको ईश्वर होइन। ईश्वर छ र उसले हामीलाई बनाएको हो। किनकि हामी हिजो थिएनौँ, यो शरीर नाम रूप थिएन, भोलि रहने छैन। जो हिजो थिएन अहिले एकछिन छ, परिवर्तनशील छ र भोलि रहने छैन। यो शरीर, यो जीवन भोलि पनि रहँदैन। हिजो जन्मिनु पूर्व पनि थिएन, आज छ, तर अहिले पनि यो क्षयीकरणमा गइरहेको छ। यो क्षर पुरुष हो। यो प्रकृति भनेको क्षर पुरुष हो। यहाँनिर बुझ्नुपर्छ, गीतामा भगवानले तीनवटा पुरुषको बारेमा चर्चा गर्नुभएको छ। राधे राधे। शारदा पण्डित माताश्री, सबैलाई स्वागत छ कार्यक्रममा। टङ्क परियार प्रभु, सीता भट्टराई माताजी लगायत हामी 5-7 जनाभन्दा बढी भइसकेका छौँ। यो सत्सङ्ग हाम्रो दैनिक कुनै न कुनै समयमा नियमित चल्छ। जसले प्रत्यक्ष श्रवण गर्ने अवसर पाउनु भएको छैन, यो रेकर्डेड भइहाल्छ। यहाँले त्यसबाट ज्ञान मन्थन, विचार विमर्श लिनुहोला र कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला, अथवा हाम्रो मेसेन्जरमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। हामी यहाँको सेवामा सदैव तत्पर छौँ। राधे राधे। मैले अघि भन्दै थिएँ, गीतामा भगवानले तीनवटा पुरुषको बारेमा चर्चा गर्नुभयो। त्यो पुरुष अर्थात् त्यो तत्त्वलाई पुरुष भनेको हो। त्यो मालिकलाई अथवा सत्तालाई पुरुष भनेको हो। 3 किसिमको हुन्छ, एउटा क्षर, अर्को अक्षर, अर्को अक्षरातीत। 3वटा पुरुष हुन्छन्। यो क्षर पुरुष भनेको के हो त? क्षर सर्वाणि भूतानि, यो भूत प्राणीहरूको शरीर, पञ्चमहाभूत। भूत भनेको पञ्चमहाभूत, आत्मालाई भूत भनेको होइन। भूत भनेको पदार्थ। पदार्थमा जल, तेज, पृथ्वी, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यी 8वटै प्रकृति पदार्थ हुन्। पदार्थको स्वभाव हो, सत्ता मेटिँदैन, तर स्वरूप, नाम, रूप, अवस्था परिवर्तन भइरहन्छ। शरीरको, पानीको, हावाको, तेजको, आकाशको नाम, रूप, अवस्था परिवर्तन भइरहन्छ। त्यसैले गर्दा यो क्षर हो। अक्षर भनेको कुटस्थ हो, कुटस्थ हो। क्षर उच्यते, अक्षर उच्यते। जीवात्मा चाहिँ कुटस्थ हो, अविनाशी हो, नित्य हो, जो शरीरमा देहधान गरेर बसिरहेको छ। मन षष्ठेन्द्रियाणि प्रकृति स्थानी कर्षति। यो शरीरमा मनसहित प्रकृतिसँग सङ्घर्ष गरेर बसेको छ। यस्तो हो। यो कुटस्थ भनेको म, अहमात्मा, म जसलाई हामी भन्छौँ त्यो जीवात्मा हो।
हो त्यो जीवात्मा चाहिँ यहाँ रहेको छ। र अक्षरातीत भनेको चाहिँ सर्वव्यापक छ। हामी जीवात्मा अक्षरातीत होइनौँ, यहाँनिर बुझ्नै पर्छ। जीव नै पूर्ण ब्रह्म होइन, एकदम वस्तु तस्तु बुझ्नु पर्यो कि जीव नै पूर्ण ब्रह्म होइन, तर यो पूर्ण ब्रह्मको हो। बरु पूर्ण ब्रह्म जीव हो भन्न मिल्यो, किनभने ऊ जीव भएर आएको हो। तर यो जीव नै पूर्ण ब्रह्म होइन, मान्छेले भगवान बनाएको होइन, भगवानले मान्छे बनाएको हो। यो कुरो बुझ्नु पर्यो। हिजो गड छैन भन्ने स्टेफन हकिन्स गइसके, अहिले स्टेफन हकिन्स छैनन्। उनको नाम रूप, उनको विद्वता, उनको एउटा साइन्टिफिक जुन उनको आइडेन्टिटी थियो एज अ साइन्टिस्ट, त्यो उनी अहिले छैनन्। स्टेफन हकिन्स अहिले छैनन्, तर भगवान हुनुहुन्छ। भगवान त ऊभन्दा पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि हुनुहुन्छ। कतिपय नास्तिक वैज्ञानिकहरू भए जसले ईश्वर छैन भन्नतिर लागे, बिचरा उनीहरू आफै रहेनन्। उनीहरू त्यही ईश्वरको भयाडमा कहीँ कतै विलिन भए, कहीँ कतै अहिले मिल्किन पुगेका छन्। दया गर्नुपर्छ जसले ईश्वरलाई ललकार्छ, जो आफै असीम छ, सीमित छ, सीमितले असीमितलाई चुनौती दिन्छ। मैले बनाएको भन्छ, कल्पना हो भन्छ, यो मूर्खता हो। संसारमा हामीले जति अध्ययन गर्छौँ, बुझ्छौँ, खोज्छौँ, यो के को लागि हो त भन्दा यो छैन भन्नको लागि हो। नैति नैति, यो होइन, यो होइन, ओ होइन भन्दा भन्दै हो चाहिँ के हो चाहिँ वासुदेव सर्वम सर्वम खल्विदम ब्रह्म एको ब्रह्म द्वितीयो नास्ति हरि ओम तत्सत। यही हो चाहिँ परमात्मा हो। परमात्मा भएर सबै छ, यो भएर परमात्मा भएको होइन, परमात्मा भएर यो भएको हो। तर एउटा आस्तिक भावले, पोजिटिभ एटिच्युडले बुझ्यो भने चाहिँ एउटा हरेक वस्तु पनि परमात्माको प्रमाण हो। हरेक वस्तु कण कण परमात्माका प्रमाण हुन्। किनभने यो किन छ, यही आफै स्वयं प्रमाण हो, स्वयम्भू हो। यो कुनै वस्तु छ, व्यक्ति छ, भाव छ, परिस्थिति छ, यो भएको हुनाले यो छ। किन छ भन्दा ऊ भएको हुनाले छ। कहाँबाट आयो त नि, यसको खोजी गरौँ न, यसको सोर्स खोजी गरौँ न। यसको सोर्स भनेको के हो त? अल्टिमेटली द कस्मिक एनर्जी। कस्मिक एनर्जी पनि कस्तो खालको? कन्सस एनर्जी। सो ग्रान्ड डिजाइनर अफ द युनिभर्स, युनिभर्सको एउटा ग्रान्ड डिजाइनर हो त्यो परमात्मा। उसको डिजाइनमा हामी सबै चलिरहेका छौँ। अनायास एक्सिडेन्टल्ली यहाँ केही पनि हुँदैन, पुरै प्री प्लान्ड छ सबै कुराहरू। हामीले त कुनै काम गर्दा प्री प्लान्ड गर्छौँ, एउटा सिस्टममा गर्छौँ भने यत्रो विराट ब्रह्माण्ड जसरी स्मुथली चलिरहेको छ, यसको पनि त कोही ग्रान्ड डिजाइनर छ, प्रोग्रामर छ, यसको सञ्चालक छ, योजक छ। त्यो योजक भनेको परब्रह्म परमात्मा हो। त्यही ब्रह्मा विष्णु शिव हो, दुर्गा देवी, गणेश, लक्ष्मी, सरस्वती उही हो। अल्लाह, यीशु अथवा चाहिँ परमेश्वर जे नाम दिए पनि उही हो। त्यसैले गर्दा हामीले स्पष्ट के बुझ्नुपर्छ भने सारमा दोस्रो बल्लीको सारले के भन्छ भन्दा त्यही परमात्माले गर्दा सबै छन्, उसैको प्रकाशले, उसैको ऊर्जाले सबै ऊर्जावान छन्, सबै प्रकाशित छन्, सबै अस्तित्वशील छन् भनेर हामीले बुझ्नुपर्छ। राधे राधे। हरे कृष्ण। वन्दना शर्मा माताजी, सीता द्रोण निरौला माताजी, सरिता पोखरेल दिजु हुनुहुन्छ। आई नेभर लाइक व्हाट हकिन्स सेड। हकिन्सले जुन ईश्वरको बारेमा भनेका कुराहरू चाहिँ त्यति पच्य हुँदैन, किनभने उहाँको ईश्वरीय क्षेत्रमा अध्ययन पुग्यो पुगेन। उहाँले जुन ब्ल्याक होलको बारेमा अध्ययन गर्नुभयो त्यो आफ्नो ठाउँमा ठिक छ, ब्ल्याक होलको हाइपोथेसिस हो, त्यो हुनसक्छ, हामी त्यसलाई नकार्दैनौँ। तर ईश्वरको बारेमा जो उहाँले भन्नुभयो त्यो उहाँको योग्यता त्यो होइन। कुनै पनि व्यक्तिको योग्यता छैन ईश्वरको बारेमा छ र छैन, यो मात्रै ईश्वर हो अथवा ईश्वर छैन भन्ने योग्यता कसैको पनि छैन। ईश्वर भनेको यो नै हो, ठ्याक ठ्याक यसरी मान भनेर ईश्वरको एउटा रूप दिने, ईश्वर भनेको मानौ शिव मात्रै हो, ईश्वर भनेको कृष्ण मात्रै हो भनेर एउटा मात्रै रूप दिएर ल यसैलाई मान पूजा, यही हो सर्वेसर्वा भन्ने योग्यता कसैको छैन। र ईश्वर छैन भन्ने योग्यता पनि कसैको छैन। नो क्वालिफिकेसन, कोही पूर्ण छैन यहाँ। ईश्वर भनेको त कृष्ण पनि हो, राम पनि हो, यो पनि हो, त्यो पनि हो, सबै हो। हरिका हजार नाम रूप, हजार होइन लाखौँ करोडौँ अनन्त, हरि अनन्त, हरि कथा अनन्त, हरि नाम अनन्त, यस्तो हो। भगवानलाई त जुन रूपले मान्दा पनि हुन्छ प्रेमले, तर यो मात्रै हो भनेर एकदम आफ्नो प्राधिकार लिने, अरूलाई नेगेट गर्ने, निषेध गर्ने, त्यो गर्नु हुँदैन।
कहीँ कहीँ कुनै धर्म सम्प्रदायहरूमा चाहिँ यो बाहेक हुँदै हुँदैन, यो बाहेक यो ईश्वरको स्वरूप अरू मान्छ भने ती सबै अज्ञानी हुन्, पाखण्डी हुन्, तिनको सङ्गतै नगर्नु, हेर्दै नहेर्नु, बोल्दै नबोल्नु भनेर पनि कहीँ सिकाइन्छ। त्यो गलत हो, त्यो अज्ञान हो। ईश्वर हरेक रूपमा हुनुहुन्छ। शास्त्र प्रमाण छ, लजिकको प्रमाण छ, अनुमानको प्रमाण छ, तर्कको प्रमाण छ र स्वयंको प्रमाण छ। कसैले कुन रूपमा कसैले कुन रूपमा ईश्वरलाई अनुभव गरिरहेकै छन्, दर्शन पनि पाइरहेकै छन्। त्यसैले गर्दा ईश्वरलाई एउटै रूपमा आग्रहपूर्वक वा नेगेट गरेर छैन भन्नु दुवै गलत ठहर्छ। भीमनाथ पण्डित गुरुदेव नमो नमः। हरिओम। यहाँलाई हार्दिक प्रणाम। सुशीला निरौला दिजु राधे राधे। सरिता पोखरेल दिजु नमो नारायण। सुजन छेत्रीज्यू, शारद सिगदेल दाजु हरिओम। सबैलाई हार्दिक नमन, स्वागत कार्यक्रममा। यहाँ कमेन्ट पनि गरिराख्नु भएको छ सरिता दिजुले। सुदीप पौडेल भाइ हरिओम। हकिन्स वैज्ञानिक त हुन् तर ईश्वरको बारेमा अध्ययन ज्ञान पुग्न नसकेको हो। सही हो, उहाँ वैज्ञानिक हो तर ईश्वरको बारेमा अध्ययन नपुगेको हो। जसको अध्ययन पुगेको छैन त्यो विषय गलत भन्नु गलत हुन्छ। हामी वैज्ञानिकको विरोध गर्दैनौँ, किनकि हाम्रो वैज्ञानिक ज्ञान छैन। हामीले त्यो एक्सपेरिमेन्ट र गहिरो अध्ययन, सैद्धान्तिक अध्ययन हामीले गरेका छैनौँ र हामी वैज्ञानिकलाई कुनै पनि कुरामा दोष दिँदैनौँ। तर जुन वैज्ञानिकहरूले ईश्वरको बारेमा शास्त्रको अध्ययन गरेनन् अथवा ध्यान गरेनन्, उनीहरूले ध्यान त गरे, आफ्नो कामको ध्याउन्न गरे, आविष्कारको ध्याउन्न गरे, त्यो ठिक छ। तर वास्तविक परमात्माको ध्यान गरेनन्। यो विषयमा बोल्ने उनीहरूलाई अधिकार छैन। अधिकारी हुनुपर्छ, पात्रता हुनुपर्छ। ईश्वरको बारेमा बोल्नको लागि तत्सम्बन्धी साधना गरेको हुनुपर्छ। कसले कुन विषयमा कति पढ्यो भन्ने कुरो महत्त्वपूर्ण हुँदैन। कुन डिग्री हासिल गर्यो, कुन पेसा अपनायो, कति पैसा कमायो, समाजमा उसको स्ट्याटस के छ, के कसो छ, त्यो गौण कुराहरू हुन्। ईश्वर विषयक कुरामा चाहिँ एउटा अनपढाले पनि यदि ईश्वरको भक्ति गरेको छ, जानी नजाने ईश्वरको निरन्तर सतत ध्यान गरेको छ भने त्यो व्यक्तिले ईश्वरलाई पायो। अरू केही गर्नु पर्दैन। कस्ता कस्ता रैदास जस्ता चमारहरूले ईश्वरलाई पाएका छन्। मीराबाई जान्छन् रैदास कहाँ, प्रभु गुरुजी मलाई ज्ञान दिनुहोस्। रैदासले के ज्ञान दिन्छन्? उनी केही जान्दैनन्। उनी छाला पेल्छन्, जुत्ता बनाउँछन्, अनेक गर्छन्, छालाको काम गर्छन्। उनी चमार हुन् रैदास, तर महान भक्त हुन्। सधैँ रामको नाम जप्छन्। म त के जान्दछु र, जाऊ रामानन्द स्वामीको पासमा जाऊ भनेर पठाइदिन्छन्। रैदासले मीरालाई पठाइदिन्छन् रामानन्द स्वामी कहाँ। यस्तै रैदास भए, अनि त्यस्तै गरी सुरदास भए, नामदेव भए, तुकाराम भए, नरसिंह मेहता भए, कस्ता कस्ता साधक भक्तहरू भए जो केही जान्दैनथे तर सबै कुरो जान्दथे, ईश्वरको साधना गर्थे, भक्ति गर्थे। सबै मान्छे सबै कुरामा पूर्ण हुन सक्दैन, डेफिनेटली सही हो। हामी पनि कुनै पनि कुरामा पूर्ण छैनौँ। आशिका लम्साल, राम राम कृष्ण, हरे कृष्ण, राजेन्द्र अर्याल नमो नमः। कुनै पनि व्यक्ति पूर्ण हुँदैन। पूर्णता भयो भने त हामी ईश्वरै भयौँ, त्यो हुनै सक्दैन। मान्छेले मैले सबै कुरो जानु है, मैले सबै कुरो जानु, सबै विद्याहरू जानु, सबै शास्त्र सिद्धान्तहरू जानु, अनि संसारमा अलराउन्डर बनू, पर्फेक्ट बनू भनेर कोही लाग्छ भने त्यो गर्न खोजेको पनि राम्रो होइन। वास्तवमा आवश्यकताको सिद्धान्तमा जो बाँच्न सक्यो त्यो ठिक हो। उसलाई अहिले वर्तमानमा के चाहिएको छ? इच्छा होइन, आवश्यकता। आवश्यकताको सम्बोधन गर्न सक्नु त्यो ठिक हो, त्यो उत्तम चाहिँ होइन। त्यही सबै थोक चाहिँ होइन। फेरि जस्तो कि कतिपय कर्महरू यस्ता हुन्छन्, नगरेर पाप लाग्छ अथवा एकदम हानि हुन्छ, गरेर खासै ठुलो पुण्य हुँदैन। जस्तै हामीले बिहान बेलुका खाना खान्छौँ, दिनमा 1 छाक 2 छाक खान्छौँ। खाना खाएर बाँचिन्छ, तर खाना खाएर बाँच्दैमा हाम्रो पुण्य भएको छैन, हाम्रो मुक्ति हुँदैन। त्यो एउटा स्वाभाविकतामा गयो। हामीले सास फेरे जस्तो, सास फेरेर बाँचिन्छ, ठिकै हुन्छ। सास नफेरे मरिन्छ। तर सास फेर्दैमा त सास त जसले पनि फेरेको छ नि, सास त जसले पनि फेरेको छ। सास फेर्दैमा पुण्य हुन्छ। सधैँ नुहाउनेहरू पनि धेरै छन्, शाकाहारी खाने पनि धेरै छन्। शाकाहारी खाएर मात्रै पुण्य हुँदैन, वैकुण्ठ गइँदैन, अथवा मनमा सधैँ शान्ति हुँदैन। शाकाहारी त एउटा भोजन प्रणाली भयो।
तर त्यहाँ हिंसाको भाव हुँदैन, त्यो अलग कुरो हो। तर राग हुन्छ भने शाकाहारी भोजनमा पनि राग नहोस्। सधैँ पनिर चिल्ली नखोजौँ, सधैँ मटन पनिर नखोजौँ। मटर पनिर हुन्छ नि, अथवा च्याउ पनिर, अनेक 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 खाना खाने धेरै मिठाईहरू छन्, लड्डु पेडा लालमोहन दुध मलाई हैन, अनेक छन् नि शाकाहारी भोजनमा पनि। त्यसको मात्रै आसक्ति नहोस्। यसको अर्थ हाम्रा कर्तव्य अथवा नित्य कर्महरू जो छन्, नित्य कर्म गरेर पुण्य हुँदैन, नगरे पाप लाग्छ अथवा नगरे डाइरेक्ट हानि हुन्छ। त्यो कर्म त सबैले गर्नै पर्यो, आवश्यकताको सिद्धान्तमा बाँच्ने हो। पूर्णता भन्ने कुरो चाहिँ हुँदैन है। हामी पूर्ण हुन खोज्नु नै सांसारिक रूपमा, है मैले भन्न खोजेको, सांसारिक रूपमा हामी पूर्ण हुन खोज्नु भनेको चाहिँ हाम्रो अहङ्कार हो। कोही पूर्ण भएको छैन। धनले पूर्ण हुने, विद्याले पूर्ण हुने, रूपले एकदम सबभन्दा ह्यान्डसम एट्र्याक्टिभ ब्युटिफुल ह्यान्डसम मै बनौँ भन्ने पनि कसैलाई होला, कसैलाई नहोला। यी सबै कुराहरू के हुन् त? यी सापेक्ष कुरा हुन्, यी आवश्यकताका कुरा हुन् देशकाल परिस्थिति अनुसार। तर पूर्ण भने कोही पनि हुँदैन। यति कुरो बुझौँ। हामी सांसारिक हिसाबले नि पूर्ण हुन सक्दैनौँ भने आध्यात्मिक हिसाबले चाहिँ पूर्ण हुन सक्छौँ। पूर्णमदः पूर्णमिदं भगवानले भन्नुभएको छ। कसरी पूर्ण भइन्छ? यो अहङ्कारलाई भगवानमा मिसाइदिने, अहङ्कारको विलय गराइदियो भने, भगवानको शरणागत भइयो भने पूर्ण भइयो। म र मेरो भन्ने नै नभएपछि त सबै उसले गर्छ। अब म पूर्ण भएन कि भगवान पूर्ण भयो? भगवान पूर्ण हुनु भनेकै म पूर्ण हुनु हो। मेरो आफ्नो अहङ्कारै नभएपछि त, मैले टोटल आफूलाई सरेन्डर गरिदिएपछि त म पनि पूर्णतामा समाहित भएँ। पूर्णतामा समाहित हुने हो हामी। हामी छुट्टै पूर्ण हुने होइन। हामी गड जस्तै च्यालेन्ज गरेर भगवान जस्तै बन्ने होइन। त्यस्तो कहिले पनि सम्भव छैन। हामी चाहिँ पुरा भगवानमा विनयशील भएर शरणागत भक्त बन्ने हो। सांसारिक रूपमा त हामी कहिले पूर्ण हुन सक्दैनौँ। हामीले केही पाएकै छैनौँ संसारमा, केही पनि हामीले पाएका छैनौँ। त्यो भएको हुनाले यो कुरालाई हामीले एकदमै मनन गर्नुपर्छ। हाम्रो अनुभव बोल्छ यसमा। यु आर अल इन वान भन्नुभयो। अल इन वान त कोही हुन सक्दैन दिजु। केही सुन्न नपर्ने फिल भएको छ मलाई भन्नुभएको छ। वास्तवमा हामीले मेरो ज्ञान भन्दा पनि यो त सबै ईश्वरको कृपा हो। ईश्वरले जे दिनुभएको छ ईश्वरलाई नै हामीले समाहित गर्ने हो, ईश्वरमै हामी लिन हुने हो। वास्तवमा कुनै व्यक्ति, गुरु, सम्प्रदाय अथवा कुनै एउटा लाइफस्टाइल जे छ, कसैमा भएको विद्वता, मूर्खता, यी कुरा गौण हुन्। यो के हो? केही होइनन्। यसले कुनै माने राख्दैन। हामी भोलि शरीर छोड्ने बेलामा, महाप्रयाणको समयमा केवल भगवानको नाम नै एक सहारा हो। भगवानको नाम उच्चारण गर्न पनि सक्दैन मुखले। त्यो कफवात पित्त बढेर प्रयाण समयमा के हुन्छ? केही गर्न सकिँदैन। केवल भगवानको भाव भए पुग्छ। सबभन्दा ठुलो सहारा त्यही हो। त्यही भएर भगवानको शरण परौँ। भगवानमा नै हाम्रो पूर्णता छ, भगवानमै हाम्रो पर्फेक्सन छ। हरे कृष्ण। अगाडि बढौँ। तृतीय बल्ली। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावतीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। भगवान यमदेव फेरि चर्चा गर्नुहुन्छ तृतीय बल्लीमा नचिकेतालाई अत्यन्तै गहन ब्रह्मज्ञानको प्रकरणमा सुनाउँदै हुनुहुन्छ। ऊर्ध्वमूलो अवाक्शाख यसो अश्वत्थ सनातनः तदैव शुक्रं तद्ब्रह्म तदैवामृतमुच्यते तस्मै लोकः श्रिता सर्वे तदु नात्येति कश्चन एतत् वै तत्। यहाँनिर भगवान यमदेव नचिकेतालाई आज्ञा गर्नुहुन्छ। माथितिर ऊर्ध्वमूलमदशाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पढानि यस्यं वेद स वेदवित् 15औं अध्यायको पहिलो मन्त्रकै ठ्याक्कै त्यसैको भाव तिनै शब्दहरू पनि आउँछन् यहाँ। माथितिर जरा भएको, तलतिर शाखा भएको यो प्रत्यक्ष जगत सनातन अश्वत्थ, सनातन पिपलको वृक्ष हो। यो जगत यसरी झाँगिएको छ, सनातन हो यो वृक्ष। यो संसार कहिलेदेखि थियो, कहिले छैन भन्न मिल्दैन। संसार कहिले थियो, कहिले हुँदैन भन्न पनि मिल्दैन। किनभने यो संसार सनातन हो। संसार पनि नित्य हो, शाश्वत हो। यो संसार पनि यो नाम र रूप परिवर्तन हुने मात्रै हो।
तर यसको सत्ता, संसारको बिउ कहिल्यै मासिँदैन। संसारको राग मात्रै हामीले मास्न सक्छौँ, तर संसार जो जगत छ यो भगवानको लीला हो। आद्यो अवतार पुरुष परस्य भनेर श्रीमद् भागवतमा आउँछ। भगवानको पहिलो अवतार जगत हो। भगवानभन्दा पनि पहिला भगवानले जगत रच्नु भएको हो। तत्सृष्ट्वा तदैवानुप्राविशत् तैत्तिरीय उपनिषदमा आउँछ। यस्तो हो जगत। यो सनातन हो जगत। अनित्य हो तर सनातन। अनित्य भनेको नाम रूप अनित्य, परिवर्तनशील मात्रै हो, तर सधैँ छ। पानी एक ठाउँमा अडिँदैन, बाफ बनेर उठ्छ, बरफ बनेर जम्छ अथवा पग्लिएर बगेर जान्छ। यहाँ नभए नि अन्त त हुन्छ नि। शरीर मरे पनि खरानी त बाँकी हुन्छ। हावा जल तेज आफ्नो आफ्नो ठाउँमा मिल्छन्, फेरि अर्को शरीर त बन्छ नि। जिरो निमिट्यान्न त हुँदैन नि। आफ्नो कारणमा लय हुन्छ, त्यो कारणमा मिसिन्छ, फेरि कार्य बनेर फेरि आउँछ। यो हो नियम। त्यसैले जगत सनातन हो, जगत मिथ्या होइन। जगत मिथ्या भन्नेहरूलाई मेरो प्रश्न छ, सुझाव छ। जगत मिथ्या तपाईँको आत्यन्तिक बुझाइ होइन। तपाईँको आत्मस्वरूपको बोध गर्नलाई एउटा टुल हो, त्यो साधन हो, साधनाको एउटा विधि हो त्यो। तर जगत मिथ्या होइन, जगत सत्य हो। वेदान्तमा यो प्रमाण छ। नाभाव उपलब्धे, उपलब्ध वस्तुको अभाव कहिले पनि हुँदैन। अहिले यो छ, भोलि रूपान्तरण हुन्छ यसको। रूपान्तरण हुँदा पनि यसको अभाव हुँदैन। नाभाव उपलब्धे, उपलब्ध वस्तु कहिले पनि निमिट्यान्न हुँदैन। रूपान्तरण भएर पनि अर्को स्वरूपमा अवस्थित रहन्छ। जगत सनातन हो है, यो वैज्ञानिक कारण हो। यहाँनिर सुन्दर सुन्दर कमेन्टहरू गर्दै हुनुहुन्छ। सच्चिदानन्द भगवानको जय। शीतल कृष्ण महाराज नमो नमः। हाम्रा प्रख्यात भागवत वाचक श्रद्धेय गुरुदेव शीतल कृष्ण भ्राताश्री, यहाँलाई हार्दिक नमन, स्वागत कार्यक्रममा। यहाँको सान्निध्य पनि मिलोस्। सच्चिदानन्द भगवानको जय। राजु शरणै प्रभु, ओमनाथ देवकोटा प्रभु, राधे राधे। टङ्क परियार प्रभु। भगवान श्रीरामको यस मर्त्यलोकमा अवतार लिनुको एक प्रमुख कारण माता सबरीलाई दर्शन दिनु पनि हो। सही, सबरी गरिब अनपढ कुरूप भए पनि भगवान प्रति सच्चा प्रेम थियो। यस कारण भक्तवत्सल भगवान उनको भक्तिले गर्दा दर्शन दिन अवतरण हुनु परेको हो भन्ने भनाइ छ। सही हो। भगवानको अवतारका अनेक प्रयोजन हुन्छन्। सबरीलाई दर्शन दिनु थियो। अत्यन्तै भक्तनिष्ठा, उनको भित्री चाहना थियो भगवानको दर्शन पाऊँ, भगवानलाई केही खिलाऊँ, जीवन धन्य पारौँ। अहिल्याको उद्धार गर्नु थियो, रावणको वध गर्नु थियो, केवटलाई उद्धार गर्नु थियो, कति कति राक्षस खरदूषणहरू, अनेक अनेक राक्षसहरूको उद्धार गर्नु थियो। तिनीहरूको वध गरेर पनि उद्धार हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ कतिपय समस्याको समाधान मृत्यु हो। मान्छे मर्न पनि सकेका छैनन्, बाँच्न त के कुरा। कतिलाई मर्नै गाह्रो छ। दुःख पाएर अत्यन्तै विषादयुक्त जिन्दगी जिउनुभन्दा मर्नु पनि कहिलेकाहीँ उपचार हुन्छ। एउटा थायी समाधान हुन्छ मृत्यु, र त्यसले नयाँ जीवनलाई मार्ग प्रशस्त गर्छ। भगवान रामका जीवन अवतार कालमा धेरै यस्ता उहाँका कारणहरू छन्। त्यसका धेरै वजयहरू छन्। उहाँले सही कुरो भन्नुभयो। यस्ता कैयन भक्तहरूको उद्धार गर्नुभयो, भूभार हरण गर्नुभयो, ज्ञान दिनुभयो, लोकमा एउटा मर्यादा स्थापित गर्नुभयो भगवान श्री रामचन्द्रले। इन्दिरा अधिकारी कोइराला जय जय श्रीराम, पोखराबाट हुनुहुन्छ सायद। प्रदीप काफ्ले भाइ हरिओम, हरे कृष्ण। ध्रुव सत्य एउटा मात्र छ, त्यो परमात्मा बाहेक अरू केही 100% पूर्ण छैन, हुन सक्दैन प्रभु। हामी पूर्णतातर्फ लम्किन सक्छौँ, आजभन्दा भोलि माथि जान सक्छौँ। हाम्रो कर्म तल झार्ने होइन, हर क्षण माथि माथि लम्कने प्रयासमा हुनुपर्छ। हो, हाम्रो सत्कर्मले हामी झर्नु हुँदैन। कर्ममा पूर्णता छैन, भावमा पूर्णता छ है। दिजुको एकदमै भनाइमा सही समर्थन छ मेरो। कर्म सत्कर्म गर्नुपर्छ। सत्कर्म गर्दा गर्दै, शतगुणी कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ कर्मले नै पूर्णता दिँदैन। कर्म आफैमा पूर्ण हुँदैन, त्यो करण हो, त्यो पूर्ण हुँदैन। र पनि कर्म पछाडिको भाव, नियत पूर्ण हुन्छ। भाव शुद्धि भएपछि कर्मको फल भोग्नु पर्दैन। निष्काम कर्म भएपछि। हरे कृष्ण। भुवन खनाल दाजु नमन, ओमनाथ देवकोटा प्रभु नमन। त्यस्तै गरी भुवन खनाल दाजु जय श्री कृष्ण। उत्तम प्रसाद पौडेल ज्यू, जगदीश बस्ताकोटी हरिओम, नमो नारायण। सबैलाई हार्दिक प्रणाम। अब यो मन्त्रले यहाँ भन्न खोजेको के हो भन्दा, मैले जगत सनातन हो भन्ने विषयमा त्यो शब्द आउने बित्तिकै ठाउँको ठाउँ त्यसको बारेमा अलिकति आफ्ना भावहरू, लागेका कुराहरू दृष्टान्तसहित व्यक्त गरेँ। पुस्तकराज सुवेदीज्यू नमो नमः, स्वागत।
यो तलतिर झाँगिएको माथितिर मूल भएको, माथि भन्नाले यहाँ परमात्मा परमधामलाई इङ्कित गरेको हो। परमधाम नित्य भयो छँदै जिउका त्यौँ रहन्छ भने यो जगत चाहिँ परिवर्तनशील छ, झाँगिएको। हाँगापात खस्ने पलाउने भइरहेको छ, पुरानो खस्छ नयाँ पलाउँछ, यो भइरहेको छ। यो सनातन पिपलको वृक्ष हो, अश्वत्थ हो। तन्मूलम, यसको मूलभूत तत्एव शुक्रम, त्यो परमेश्वर नै विशुद्ध तत्त्व हो। तन्मूलम, त अधिष्ठान आधार परमाश्रय, त्यही परब्रह्म परमात्मा हो। तत्, वही ब्रह्म हो। तत्एव, त्यो नै अमृतम उच्यते, अमृत कहलाइन्छ। सर्वे लोकहा, सबै लोक तस्मिन्, उसैमा स्थितः, आश्रित छन्। कश्चन, ऊ कुनै पनि उसको न अत्यति, कसैले उसैले अतिक्रमण गर्न सक्दैन, लाङ्न सक्दैन। तद्वै तत्, भगवान् यमदेव आज्ञा हुन्छ, त्यो परमपुरुष परमात्मा जो तिमीले जिज्ञासा गरेका थियौ त्यो त्यही हो। त्यो के हो त? यो सनातन वृक्षको आधार हो, स्रोत हो, स्रष्टा हो, विशुद्ध तत्त्व हो, अमृत तत्त्व हो, त्यही ब्रह्म हो जसमा सबै आश्रित छन्, जो सबैको आश्रय हो, अधिष्ठान हो। ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतम अवश्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च भनेर भगवानले भन्नुभएको छ नि 14औं अध्यायको अन्तिम श्लोकमा गीतामा। यो ब्रह्मको पनि अधिष्ठान, ब्रह्मको पनि प्रतिष्ठा भनेको भगवान हो, दिव्य सगुण साकार भगवान हो। सगुण र निर्गुणको समन्वय आउँछ क्या त्यहाँनिर, भेद होइन, विरोध होइन। गीताको 14औं अध्यायको अन्तिम श्लोक हेर्नु होला साधकहरूले, जिज्ञासुहरूले, त्यहाँनिर के आउँछ? ब्रह्मणो हि प्रतिष्ठा, ब्रह्मको पनि आधार म हो। ब्रह्म भनेको निराकार सर्वव्यापी सत्ता हो, अस्तित्व हो। यो जगतै ब्रह्मरूप हो भने यसको पनि आधार, यसको पनि प्रतिष्ठा, आश्रय, स्रोत भनेको चाहिँ दिव्य सगुण साकार परब्रह्म परमात्मा श्रीकृष्ण हो, सदाशिव हो, नारायण हो, जे नाम दिउँ सबै हुनुहुन्छ। सम्पूर्ण दिव्य सगुण साकार विग्रहहरू चाहिँ जगतका आधार हुन्, जगतका पनि अथवा निराकार ब्रह्मका पनि स्रोत हुन्। यो कुरो निश्चित छ भने जगत त यसै उसैमा अडिएको छ, उसैमा अडिएको छ। यो सारा जगत अड्याउनेवाला उही हो, उसैमा सबै आश्रित छन्। यो कुरो बारम्बार श्रुतिहरूमा आउँछ। मधुसूदन रेग्मी प्रभु, मित्र प्रसादज्यू, सबैलाई स्वागत छ। अब दोस्रो मन्त्र, आजको लागि यो अन्तिम मन्त्र, कठोपनिषद दोस्रो अध्यायको तेस्रो बल्लीको दोस्रो मन्त्र। यदिदं किं च जगत् सर्वं प्राण एजति निःसृतं महद्भयं वज्रमुद्यतं यतद्विदुरमृतास्ते भवन्ति। अर्थात् परब्रह्म परमेश्वरबाट निक्लिएको निःसृतम, यो जे पनि छ सम्पूर्ण जगत छ त्यो प्राणस्वरूप परमेश्वरमा नै चेष्टा गर्दछ। जगतले उसैमा चेष्टा गर्दछ। त्यो उठेको वज्रको समान महान भयस्वरूप सर्वशक्तिमान परमेश्वरलाई जसले जान्दछन् ती अमर हुन्छन्, अर्थात् जन्म मरणको चक्रबाट छुट्दछन्। जो मृत्युभन्दा पनि विकराल, मृत्युभन्दा पनि भयावह अघोर स्वरूप, नृसिंह स्वरूप, नृसिंह भगवानको चाहिँ अवतरण हुँदा सारा तिनै लोक त्राही त्राही भयो, सबै काँपे, कसैले रिजाउन सकेनन् नृसिंह भगवानलाई। मृत्युको के भयो हुन्छ, तिनै लोक काँप्ने। मृत्युले त एउटा मान्छे मात्रै काँप्छ, अरूलाई थाहा हुन्न। एउटा मर्दा अर्कालाई पीडा हुन्न, भय लाग्दैन। तर नृसिंह भगवान अवतीर्ण हुँदाखेरि सारा जगतै काँप्यो, सारा अस्तित्व काँप्यो। कस्तो स्वरूप होला त्यो? अघोर स्वरूप, उद्यतम वज्रम, उठेको वज्र जस्तो यस्तो अघोर स्वरूप, महामृत्यु स्वरूप भगवान हो, जसले त्यो महान भयावह स्वरूप परमात्मालाई जान्दछ। महत् भयम, अब उसलाई मृत्युको डर त टरेर गइहाल्छ, त्यो अमर हुन्छ। अब कसैसँग डराउनु पर्दैन। जो भगवानसँग डराउँछ भने अरूसँग डराउनु पर्दैन। जो एकचोटि भगवानसँग डराएर भगवानको शरण पर्छ अब उसलाई कुनै पनि कुराको डर हुँदैन। पहिला डराएर शरण पर्यो, भगवानले आश्रय दिनुभयो, अब अरू कुरा केबाट डराउनु पर्यो? कुनै कुरामा डर हुँदैन। भगवानमा विश्वास भएको, शरणागत भएको भक्तको लागि अरू कुराको डर हुँदैन। हो, स्वाभाविक बाँच्ने प्रयत्न त गर्छ, उसले बाँच्ने प्रयत्न गर्छ। एउटा कहानी छ नि,
एउटा भक्त र ज्ञानी सँगसँगै हिँड्दै रहेछन्। अनि जङ्गलमा अलि परबाट बाघको आवाज आयो, बाघ आएको देखियो। भक्तले के भन्छ, ए भागम भागम भन्यो। ज्ञानीले त भाग्न हुन्छ, भगवानको भरोसा हुने भक्त पनि भाग्ने हो, भाग्ने हो, तँलाई भगवानमा विश्वास छैन, भाग्न हुँदैन, यत्तिकै बस्ने, भगवानले बचाउनुहुन्छ, आफै बाँचिन्छ, हामी आत्मा हो नि। ज्ञानीले त भगवानको कुरो नि गर्दैन, भक्तलाई व्यङ्ग्य गरेर भन्छ, अरे भगवान, तिम्रो भगवान छन् भने त भगवानले आएर बचाइहाल्छन् नि एउटा अवतार लिएर, किन भाग्छौ, तिमीलाई भगवानमा विश्वासै रहन्छ भनेर व्यङ्ग्य गर्यो। अनि तिमी नि, ज्ञानीले भन्छ, म त आत्मा हो, म शरीर होइन, म त आत्मा हो, ब्रह्म हो, त्यो बाघ पनि ब्रह्म हो, म पनि ब्रह्म हो, त्यसले खानु र नखानुसँग के सरोकार, म बाँच्नु र नबाँच्नुसँग के सरोकार, त्यो बाघले खाँदै खाँदैन मलाई, जो हो म ब्रह्म हो, न म मारिन्छु न मर्छु, म जन्मेको छु, म त अजन्मा हुँ, म त जन्मेकै छैन, म कसरी मर्छु, ढुक्क बना यहीँ बस भन्छ। ज्ञानीले सल्लाह दिन्छ। अनि भक्तले के भन्छ, होइन मेरो भगवानले बचाउनुहुन्छ मलाई, मेरो भगवानले मलाई बचाउनुहुन्छ, कसरी, मेरो भगवानले मलाई बचाउनुको लागि मेरो प्रभुले मलाई दिनुभएको छ उपाय, म प्रभुलाई दुःख दिन चाहन्न, भगवानले मलाई बचाउने साधन दिनुभएको छ, के दिनुभएको छ, मेरो हात गोडा विवेक बुद्धि सबै दिनुभएको छ। म अलिकति भागेर झाडीमा लुकेँ भने त, अलि पर गएर रुखमा चढेँ भने त यो बाघले मलाई केही गर्न सक्दैन। भगवानले दिएको खुट्टाको, हातको, नेत्रको प्रयोग चाहिँ म नगर्ने, अनि म यत्तिकै धुम्म बस्ने, मैले त भगवानको अपमान गरेँ, मैले आफै प्रयास गर्न सक्दा सक्दै, भगवानले दिएको साधनको प्रयोग गर्न सक्दा सक्दै म चुप्प लागेर बसेँ भने त म त किंकर्तव्य विमूढ भएँ, म त जड भएँ, मूढ भएँ, मूर्ख भएँ, म त आलसी भएँ, प्रमादी भएँ, दीर्घसूत्री भएँ, हुँदैन यसरी, म त भाग्छु, भगवानले मलाई उपाय दिनुभएको छ, यो भगवानकै कृपा हो भनेर भाग्यो र रुखमा चढ्यो। भक्त, बाघ त रुखमा चढ्दैन। अनि ज्ञानी चाहिँ आफ्नो हठबस त्यहीँ बस्यो। बाघ आउँदै थियो, एउटा मान्छे त देख्यो, मान्छेको गन्ध पाएर खानलाई झम्टन आउँदै थियो। कसो कसो भगवानको कृपाले फेरि के भएछ, एउटा कुनै सिकारीले फेरि त्यसलाई बन्दुक हानेर मार्गान्तरण गरिदियो, बन्दुक पड्काएर त्यसलाई फेरि भगाइदियो। सिकारी कतै नजिक रहेछ, बच्न त ज्ञानी पनि बच्यो। यसको अर्थ ज्ञानीलाई पनि एउटा निष्ठा चाहिँ रहेछ भगवानप्रति, भगवानप्रति अलिकति निष्ठा चाहिँ मतलब ब्रह्मप्रतिको निष्ठा रहेछ, सायद त्यही निष्ठाले बचायो। अब उसको अडान अनुसार, उसको मान्यता अनुसार मरेकै भए पनि फरक चाहिँ पर्थेन। त्यो ज्ञानी मरेको भए पनि ऊ जन्मिएकै होइन, आत्मा त मर्ने कुरै होइन। अब यहाँनिर कसको बुद्धिमान भन्ने कुरो आउँछ। ऊ चुप्प लागेर बाटोमै बस्यो ज्ञानी, भक्त भाग्यो। अब यहाँ कम्पेरिटिभली अध्ययन गर्ने हो भने त्यो ज्ञानीमा अलिकति मूर्खता देखिन्छ। यदि ऊ बाँच्नु नै छैन, संसारमै रहनु नै छैन भने त उसले किन चाहियो, किन शरीर धारण गर्नु पर्यो, संसारमा किन व्यवहार गर्नु पर्यो, किन भोजन खानु पर्यो, किन बाँच्नु पर्यो, होइन? त्यो उसले एकछिन आफ्नो आडम्बर देखाएको हो, त्यो हठ देखाएको हो। त्यो हठ उसको लागि प्रत्युत्पादक हुन सक्थ्यो, उसको जीवन सकिन सक्थ्यो। हठ त त्यहाँ देखायो, तर उसको साधना पुरा नभएको पनि हुन सक्थ्यो। कहिलेकाहीँ मान्छेहरूले हठ गर्छन् र आत्महत्या गर्छन्, आत्मदाह गर्छन्, उनीहरूलाई त्यो ठिक लाग्छ। त्यो क्षणिक रूपमा आवेश हो, त्यो थोरै आवेशले काम गर्यो त्यो ज्ञानीमा पनि, कि मरे मर्छ, म के हुन्छ र भनेर घमण्ड देखाएको हो। तर उसलाई मर्नु थिएन, किनकि बाँच्नु नै थियो, स्वाभाविक जीवन जिउनै पर्छ। हो, भवितव्यमा मर्नु अलग कुरो हो, जहाँ हामीले अनएभोइडेबल कुराहरू हुन्छन्। तर भगवानले दिएको छ नि त उपाय, हात गोडा सबै साधनहरू, यसको सदुपयोग गरेर बाँच्नु एउटा लिमिटसम्म त सदुपयोग गर्न सकिन्छ, नसक्ने कुरामा त तम शरणम। त्यो भएको हुनाले यो कुराको सन्तुलन हामीले गर्नुपर्छ। डरै नलाग्ने भन्दा पनि त्यसलाई व्यवस्थापन गर्ने हो। शङ्कराचार्य एकचोटि बौलाएको साँडेले लखटेछ शङ्कराचार्यलाई, भगवान शङ्कराचार्य आद्य जगद्गुरुलाई। अनि कसैले प्रश्न सोध्यो, ए महाराज, हजुर त जगत मिथ्या भन्ने मान्छे, अद्वैतवादी मान्छे, यस्तो मिथ्या, यस्तो यो एउटा नाथे साँडेले लखड्दा पनि तपाईँ किन दौडिनुहुन्छ, किन डराउनुहुन्छ, किन भाग्नुहुन्छ? यो त मिथ्या होइन, यो जगतको लीला मिथ्या होइन, यो मिथ्यासँग किन डराएर भाग्नुहुन्छ तपाईँ भन्दाखेरि
उहाँले के भन्नुभयो? हो, तिमीले ठिक भन्यौ, यो साँडेले लखड्नु मिथ्या हो। मैले नभाएको पनि हुन्थ्यो, तर भाग्नु पनि त मिथ्या हो नि। म कहाँ भाएको छु? जगतको लीला पनि त मिथ्या हो। साँडे मिथ्या हो भने जगत पनि मिथ्या हो। म भागेको पनि मिथ्या हो क्या। त्यो पनि मिथ्या, यो पनि मिथ्या। मिथ्यामा मिथ्याकै खेल भइरहेछ। वस्तु पनि मिथ्या, क्रिया पनि मिथ्या। यसरी मिथ्या मिथ्याले समन्वय गर्छ। मिथ्यामा मिथ्याकै खेल खेल्नुपर्छ। त्यसैले एउटा सूत्र छ नि, मूर्खलाई मूर्ख जस्तै व्यवहार गरिदिनुपर्छ। सठे साठ्यम समाचारित, आइलाग्ने माथि जाइ लाग्नुपर्छ। यो संसारको नियम हो, यो आध्यात्मिक नियम पनि हो। जो जस्तो छ त्यस्तै व्यवहार गर्नुपर्छ। हिरा काट्ने हिराले। छट्टु छुचामा हुनु हुने छ नि। छुचो मान्छे भयो भने त्यसलाई आफू पनि छुच्याइ गरेर अथवा आफू छट्टु भनेर उसलाई चाहिँ उसबाट बच्नुपर्छ। यस्ता किसिमका प्रसङ्गहरू शास्त्रमा धेरै आउँछन्। धेरै युक्तिहरू छन्, जीवन जिउने कलाहरू धेरै छन्। यहाँ एउटा जिज्ञासा राख्नु भएको छ कि ओम आनन्दम स्वामी नारायणनन्दा ज्योतिरेग्मीज्यू, मित्रप्रसाद ज्यू, राधे राधे, पुस्तकराज सुवेदीज्यू, सच्चिदानन्द भगवानको जय, राजु शर्णै। जीव ईश्वरसँग भेट्न सक्ने योग्यता के होला? केवल नामको भजन गर्नुहोस्, नामको जप गर्नुहोस्, प्रेमले नामको जप गर्नुहोस्, ईश्वरसँग भेटिसक्यो। अरू केही गर्नु पर्दैन। प्रभु म हजुरको हुँ, प्रभु रहम मम प्रभु, म हजुरको हुँ, हजुर मेरो हो। यति भावलाई दृढ गर्नुहोस्। किनकि ईश्वर अंश जीव अविनाशी, चेतना अमल सहज सुखराशि। ईश्वरकै अंश हुँ भन्ने कुरो ममै वांशो जीवलोके भनेर, ममै वांशो जीवलोके भनेर भगवान्ले स्वयं भन्नुभएको छ। मेरै अंश हो तिमी, मेरै बच्चा हो, मेरै टुक्रा हो, तिमी नित्य हौ, सनातन हौ भनेर भगवान्ले भनिसकेपछि यही केही योग्यता चाहिएन। प्रभु म हजुरको हुँ, म लाटो बुङ्गो कालो गोरो फुस्रो जस्तो छु, म हजुरकै हुँ, म अनजान छु, मैले केही जान्दिनँ, तर म हजुरको हुँ भनेर समर्पित बनाऊ न, सकियो। केही योग्यता चाहिँदैन। धन सम्पत्ति, यति पढेको उति पढेको, यति वर्ष कठोर तपस्या गरेको होइन, दैनिक यति घन्टा ध्यान गर्ने, केही पनि चाहिँदैन। बस प्रभु म हजुरको हुँ, हजुर मेरो हो, यति भनेर राम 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 जपौँ, हरे कृष्ण हरे कृष्ण जुन मन्त्र जपेर जपौँ, ईश्वरसँग हामी एक भइहाल्यौँ। यही हो हाम्रो योग्यता। नाम जप जस्तो ठुलो योग्यता के पनि होइन। राधे राधे, जय श्रीराम। शान्ता थापा माताश्री राधे राधे, हरिओम। गुरुदेव कृतज्ञता छ प्रभु ब्रह्म ज्ञानको लागि भन्नुभयो। राजन खनाल प्रभु अत्यन्तै साधक व्यक्तित्व, एकदम विनयशील व्यक्तित्व हुनुहुन्छ। नमो नमः। ओमनाथ देवकोटा प्रभु राधे राधे, नियमित सत्सङ्गमा आउनुहुन्छ। सबैलाई हार्दिक नमन, स्वागत, प्रेम, प्रणाम। आजको लागि यति गरौँ, 9 बजिसकेको छ। भवतु सर्वमङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।